गीत नेपाली ज्योतिको पङ्ख उचाली जय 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 नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार एवं स्वागत छ आजको कक्षामा। विद्यार्थी भाइ बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कुन पाठमा छलफल गर्नको लागि यहाँ उपस्थित भएका छौँ थाहा छ तपाईहरूलाई? थाहा छ, स्याबास हो। आज हामी कक्षा 3 हाम्रो सेरोफेरो विषयको कुन विषय क्षेत्र भन्नुहोस् त? हो, विषय क्षेत्र हाम्रो संस्कृति अन्तर्गतको पाठ 1 हाम्रा राष्ट्रिय चिन्हहरू विषयमा आज हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा राष्ट्रिय चिन्हहरूको विषयमा तपाईहरूले कक्षा 2 मा पनि पढ्नु भएको थियो नि? याद छ? याद छ। हाम्रा राष्ट्रिय चिन्हहरू के हुन् त? ल सम्झेर भन्ने प्रयास गर्नुहोस् त। तपाईहरूले भन्नुभएको कुरालाई म यहाँ बोर्डमा टिपोट गर्छु। ल भन्नुहोस् त। हो, झन्डा है, झन्डा। त्यस्तै अरू पनि भन्दै जानुहोस् त। लाली गुराँस, अनि भन्नुहोस् अरू के हो राष्ट्रिय चिन्ह? स्याबास, गाई है। अनि अरू के हो? हो, डाँफे। अनि भन्नुहोस् त। एकदमै ठिक भन्नुभयो, निशान छाप है। अनि अर्को के हो नि? हो, एकदमै ठिक भन्नुभयो, सिमरिक है। सिमरिक रङ रातो है। विद्यार्थी भाइ बहिनीहरूले सम्झनु भएको रहेछ। सबैजनालाई धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरू, यी राष्ट्रिय चिन्हहरूलाई हामी स्क्रिनमा पनि हेरौँ है त। ल हेर्नुहोस् त, राष्ट्रिय चिन्हहरू। यहाँ कतिवटा राष्ट्रिय चिन्हहरू छन्? ल भन्नुहोस् त। स्याबास, 3 वटा है। ल यो सबभन्दा पहिलो यो के होला भन्नुहोस् त? हो, राष्ट्रिय झन्डा है, नेसनल फ्ल्याग। इङ्ग्लिसमा पनि भन्नुहोस् त, नेसनल फ्ल्याग है। यहाँ हेर्नुहोस् त, नेसनल फ्ल्याग। यसलाई म तपाईहरू सबैले देख्ने गरेर यहाँ राखिदिन्छु है त है। त्यस्तै गरी अर्को रहेको छ, हेर्नुहोस् त। यो कुन चरा हो? ल भन्नुहोस् त। स्याबास है, डाँफे। यसलाई इङ्ग्लिसमा कसरी भन्ने? लोफोफोरस है, लोफोफोरस। सबैले भन्नुहोस् त, लोफोफोरस है। ल यहाँ हेर्नुहोस् त, लोफोफोरस। यसलाई पनि म तपाईहरू सबैले देख्ने गरी यहाँ राखिदिन्छु है त। देख्नु भएको छ नि? देख्नु भएन भने भन्नुहोस् है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अर्को यो के हो? लाली गुराँस है, लाली गुराँस। यसलाई इङ्ग्लिसमा रोडोडेन्ड्रन भनिन्छ है। ल सबैले भन्नुहोस् त, रोडोडेन्ड्रन है। यहाँ हेर्नुहोस् त, रोडोडेन्ड्रन। यसलाई म यहाँनिर राखिदिन्छु है त। देख्नुभयो? देख्नुभयो है। अब हेरौँ त अर्को पनि 3 वटा राष्ट्रिय चिन्हहरू। हेर्नुहोस् त, यो के होला भन्नुहोस् त? हो, एकदम ठिक भन्नुभयो, निशान छाप है। यसलाई इङ्ग्लिसमा के भनिन्छ? कोट अफ आर्म। ल यहाँ हेर्नुहोस् त, कोट अफ आर्म है। यसलाई पनि म यहाँनिर राखिदिन्छु। ल त्यस्तै अर्को यो हेर्नुहोस् त, यो थाहा छैन होला। ओहो, कति छिटो भन्नुभएको। गाई है, इङ्ग्लिसमा के भनिन्छ? काउ भनेर भनिन्छ है। ल हेर्नुहोस् त, काउ है। यो पनि म यहाँ राखिदिन्छु। देख्नुभएको छ नि सबैजनाले? त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो के हो? हो,
सिमरिक रातो रङ है, यसलाई इङ्ग्लिसमा के भनिन्छ? क्रिम्सन भनेर भनिन्छ। ल भन्नुहोस् त सबैले क्रिम्सन है, हेर्नुहोस् त क्रिम्सन है। यसलाई पनि म यहाँ राखिदिन्छु। विद्यार्थी भाइ बहिनीहरू ल गन्नुहोस् त अब कतिवटा राष्ट्रिय चिन्हहरू रहेछन् हाम्रो? 1 2 3 4 5 6 है, 6 वटा राष्ट्रिय चिन्हहरू रहेछन्। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुकै पाठ्य पुस्तकको 182 पेज नम्बर हेर्नुहोस् त। यस्तै छ नि, छ कि छैन? ल भन्नुहोस् त छ है। ल यहाँ माथि पढ्नुहोस् त, हाम्रा राष्ट्रिय चिन्हहरू। अब यहाँ भन्नुहोस्, हेरौँ र छलफल गरौँ। यो चिन्हहरूको अघि हामीले हेरेर नाम पनि भनिसक्यौँ, हो कि होइन? नेपालीमा इङ्ग्लिसमा भनिसक्यौँ। एकपटक इङ्ग्लिसमा मात्रै भन्ने प्रयास गर्नुहोस् न त। हस् हस् है। ल यो भन्नुहोस् त नेसनल फ्ल्याग। अनि यो रोडोडेन्ड्रन, ठिक भन्नुभयो। अनि यो के हो? ल भन्नुहोस् त क्रिम्सन है। अनि यो भन्नुहोस् त के हो? लोफोफोरस है, लोफोफोरस। अनि यो भन्नुहोस्, ल यो भन्नुहोस् त कोट अफ आर्म है, कोट अफ आर्म। अनि यो के हो नि? काउ। कति सजिलो है, सबै मिलाउनु भयो। सबै मिलाउनु भएकोमा सबैजनालाई धन्यवाद। अब यहाँ के लेखिएको छ हामी पढौँ है त। सँगसँगै पढ्ने प्रयास गर्नुहोस्, हुन्छ? हुन्छ है। हाम्रो राष्ट्रलाई चिनाउने वस्तुहरू राष्ट्रिय चिन्ह हुन्। राष्ट्रिय चिन्ह के रहेछ? हाम्रो राष्ट्रलाई चिनाउने वस्तुहरू रहेछन् है। नेपालको राष्ट्रिय जनावर गाई हो। राष्ट्रिय रङ सिमरिक रातो हो है। राष्ट्रिय जनावर के? गाई। रङ रातो है, राष्ट्रिय रङ रातो। त्यस्तै गरी राष्ट्रिय चरा डाँफे हो। राष्ट्रिय छाप निशान छाप हो। चरा हाम्रो कुन हो? राष्ट्रिय चरा डाँफे हो। अनि निशान छाप राष्ट्रिय छाप हो है। त्यस्तै दुई त्रिकोण जोडिएको चन्द्र सूर्य अङ्कित झण्डा हाम्रो राष्ट्रिय झण्डा हो। हेर्नुहोस् त, दुई त्रिकोण जोडिएको है। चन्द्र हेर्नुहोस् त माथि चन्द्र, अनि तल सूर्य है। चन्द्र र सूर्य अङ्कित हाम्रो के हो? राष्ट्रिय झण्डा हो है। हाम्रो राष्ट्रिय फुल लालीगुराँस हो। राष्ट्रिय फुल के हो? लालीगुराँस हो। हामीले थाहा पाइसक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामी यी सबै राष्ट्रिय चिन्हको बारेमा एक एक गरी परिचयमा छलफल गर्छौँ है। ल हेर्नुहोस् त राष्ट्रिय चिन्हहरूको परिचय है। नम्बर 1 राष्ट्रिय झण्डा है। मैले तपाईहरुलाई यहाँ चित्रमा पनि राखेको छु, यो पनि हेर्न सक्नुहुन्छ है। अब यहाँ यसको बारेमा हामी हेरौँ है त। ल हेर्नुहोस्, नेपालको राष्ट्रिय झण्डा दुईवटा त्रिकोण जोडिएर बनेको छ। अनि त्यस्तै गरी झण्डाको माथिल्लो भागमा 8 कोण भएको खुर्पे चन्द्र र तल्लो भागमा 12 कोण भएको सूर्य रहेको छ। हेर्नुहोस् त, यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है। झण्डाको माथिल्लो भागमा हेर्नुहोस् त के छ? खुर्पे चन्द्र। खुर्पा भनेको थाहा छ? हो, हँसिया भन्दा अलिकति ठुलो हुन्छ नि। हो, खुर्पा जस्तै भएकोले खुर्पे भनेको है। खुर्पे चन्द्र। अनि यसमा चाहिँ कतिवटा कोण? 8 वटा। 1 2 3 4 5 6 7 8 है। 8 वटा कोणहरू छन्। अनि त्यस्तै गरेर तल्लो भागमा 12 कोण भएको सूर्य रहेको छ। अब कोण भनेको तपाईहरुले देखिसक्नुभयो है। यहाँ हेर्नुहोस् त, यसलाई हामी कोण भनेर भन्छौँ। अझ तपाईहरुले बुझ्नु भएन भने म यहाँ देखाइदिन्छु है त। जस्तो यो छ नि, यो यसरी बनेको छ नि। हो, यसलाई हामी के भनेर भन्छौँ? कोण भनेर भन्छौँ। हो, कोण भनेर भन्छौँ। यस्ता कोणहरू सूर्यमा चाहिँ 12 वटा छन्। ल गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा? 10 + 2 10 + 2 कति? 12 है। त्यस्तै गरी झण्डाको भुइँ रातो रङको रहेको छ। किनारा नीलो रङको रहेको छ। हेर्नुहोस् त, यसको भुइँ कस्तो छ? रातो रङको छ है। अनि यो किनारा हेर्नुहोस् है, यो किनारा भाग यो कस्तो छ? नीलो रङको छ है। अब तपाईहरुले झण्डाको बारेमा बुझ्नुभयो कि भएन? भयो है। अब हामी
अर्को चिन्हको बारेमा हेरौँ है त। लालीगुराँस, हेर्नुहोस् त कति राम्रो है। ल लालीगुराँसको बारेमा हेरौँ। नेपालको राष्ट्रिय फुल के हो? लालीगुराँस हो है। यो रातो रङको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, गुराँसहरू धेरै प्रकारको हुन्छ। नेपालमा 32 प्रकारको गुराँसहरू पाइन्छ। त्यसमा जस्तो कि सेतो गुराँसलाई हामी चिमाल भनेर भन्छौँ, अनि यो चाहिँ रातो भएकोले लाली गुराँस भनिएको है। लाली गुराँस कस्तो रङको हुन्छ? कुन रङको हुन्छ भन्नुहोस्? हो, रातो रङको है। त्यस्तै यो पहाडी र उच्च हिमाली भेगको वनमा फुल्ने फुल हो। जुनसुकै वनमा चाहिँ यो फुल पाइँदैन, पहाडी र उच्च हिमाली भेगको वनहरूमा पाइन्छ है। त्यस्तै अब गाई हेर्नुहोस् त। ल गाई तपाईँहरूले घरमा पाल्नु भएको होला नि? छ, कतिको छ कतिको छैन है। नभएकोले पनि हामी यहाँबाट जानकारी पाउन सक्छौँ है त। ल हेर्नुहोस् त, नेपालको राष्ट्रिय जनावर के हो? गाई हो है। अनि गाई रातो, कालो, सेतो, छिरबिरे विभिन्न रङको हुन्छ, एउटै रङको भन्ने हुँदैन है। अनि त्यस्तै गरी गाईले दुध दिन्छ। दुधबाट हामी दही, मही, घिउ, पनिर आदि खानेकुरा बनाउन सक्छौँ। दुध खायो भने के हुन्छ नि? ल भन्नुहोस् त। स्याबास, हड्डी बलियो हुन्छ। त्यस्तै गरी दुधबाट दही, मही, घिउ, पनिर यस्ता खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि पनि आवश्यक छ र खानु पनि पर्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी हेर्नुहोस् त, अर्को पनि गाईलाई लक्ष्मीको रूपमा मानिन्छ। तिहारको तेस्रो दिन गाईको पूजा गरिन्छ है। पूजा गर्ने गर्नु भएको छ है। कहिले? तिहारमा है। तिहारको तेस्रो दिनमा हामी गाईको पूजा गर्छौँ है। गाईलाई हामीले लक्ष्मीको रूपमा पनि लिन्छौँ है। अब अर्को चिन्ह हेर्नुहोस्, डाँफे है। डाँफे भन्ने बित्तिकै डाँफे आयो। अब यसको बारेमा हेरौँ त। नेपालको राष्ट्रिय चरा डाँफे हो। त्यस्तै डाँफेको प्वाँखमा कतिवटा रङ हुन्छ? 9वटा है। 9वटा रङ हुन्छन् है। डाँफे नेपालको हिमाली क्षेत्रको सबभन्दा माथिल्लो भागमा पाइन्छ। हेर्नुहोस् त, हिमाली क्षेत्रको वनमा पाइन्छ। डाँफे कहाँ पाइँदो रहेछ? हिमाली क्षेत्रको वनमा पाइँदो रहेछ है। त्यस्तै निशान छाप, हेर्नुहोस् त, निशान छाप। अब यसको बारेमा हेरौँ है त। नेपालको राष्ट्रिय छाप कुन हो? निशान छाप है। निशान छाप सरकारी कार्यालयहरूमा प्रयोग गरिन्छ है। विभिन्न सरकारी कार्यालयहरूमा कागजातहरूमा यो छापको प्रयोग गरिन्छ। त्यस्तै निशान छापको बीच भागमा सगरमाथा हिमाल, त्यसभन्दा तल हरियो रङको पहाड अनि पहेँलो रङमा धानको बालाले तराईलाई जनाएको छ। हेर्नुहोस् त, यो सगरमाथा हिमाल है, सबभन्दा माथि। अनि त्यसभन्दा तल यहाँ हेर्नुहोस् त, हरियो यो यसले चाहिँ पहाडलाई जनाउँछ। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, पहेँलो रङको धानको बाला भएको यसले चाहिँ तराईलाई जनाएको छ है। अनि यहाँ हेर्नुहोस् त, नेपालको नक्साको तल हेर्नुहोस् त, नक्साको तल के छ? महिला पुरुषले हात मिलाएको देखिन्छ। यो चुरा लगाएको हेर्नुहोस् त, महिला अनि यता पुरुषको हात यसरी मिलाएको देखिन्छ। यसबाट हामी के बुझ्न सक्छौँ? हेर्नुहोस् है, यसको अर्थ हिमाल, पहाड, तराई, कोही छैन पराई। हामी सबै नेपाली एक हौँ है। हिमाल, पहाड, तराई, कोही छैन पराई, हो कि होइन? हामी सबै नेपाली के हौँ? एक हौँ भन्ने कुरा यसले बुझाउँछ है। त्यस्तै गरी निशान छापको दायाँ छेउमा 7वटा र बायाँ छेउमा 7वटा गरी 14वटा लाली गुराँसहरू रहेका छन्। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, दायाँ 1 2 3 4 5 6 7 7वटा लाली गुराँस छ है। अनि यताबाट पनि गनौँ है त। 1 2 3 4 5 6 7 7 7 कति हुन्छ? 14 है। 14वटा लाली गुराँसहरू रहेका छन् है। त्यस्तै गरी सबैभन्दा माथि लाली गुराँसहरूको बीचमा नेपालको झन्डा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले। हेर्नुहोस् त, के छ? नेपालको झन्डा लाली गुराँसहरूको बीचमा है। अनि
सबैभन्दा तल जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखिएको छ। यहाँ हेर्नुहोस् त के लेखेको छ, तपाईहरु पनि पढ्नुस् त। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यसको अर्थ थाहा छ तपाईहरुलाई? थाहा छैन? म भन्छु, सुन्नुस् है त। आफ्नो जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि के हुन्छ? प्यारो हुन्छ। हुन्छ कि हुँदैन? ल भन्नुस् त। हामीले आफ्नो जन्म दिने आमा र जन्मभूमिलाई स्वर्ग जस्तै माया गर्नुपर्छ। गर्नुपर्छ कि पर्दैन? पर्छ है। ल अब सिमरिक रङ, रातो रङ है। ल हेर्नुस्, नेपालको राष्ट्रिय रङ के हो? सिमरिक हो, रातो हो। हामीले थाहा पाइसकेका छौं। नेपालमा सिमरिकको धेरै महत्त्व रहेको छ। केमा महत्त्व रहेको छ त हेर्नुस् त। पूजापाठ, दशैं तिहार, छठ, होली आदि विभिन्न शुभ कार्यहरूमा यस्तो रङको प्रयोग गरिन्छ। तपाईहरु यस्तो रातो रङको केमा प्रयोग गर्नुहुन्छ? ल भन्नुस् त, सम्झेर भन्नुस् त। बिहान बिहान पूजा गरेर रातो टीका लगाउनुहुन्छ। अनि आमाले यहाँ सिउँदोमा पनि राख्नुहुन्छ हो। अनि त्यस्तै गरी होली खेल्दा, दशैंमा टीका लाउँदा पनि यस्तो रङको प्रयोग गरिन्छ है। कति धेरै महत्त्व छ है। हेर्नुस् त, दशैंमा टीका लाउँदा कति राम्रो देखिन्छ नि, हो कि हैन? हो है। ल अब विद्यार्थी भाइ बहिनीहरु, हामी एउटा अभ्यास गर्छौं। उत्तर दिनुहोस्। हामीले यो 6 वटा राष्ट्रिय चिन्हहरूको बारेमा छलफल गर्यौं। अब हामी एउटा अभ्यास गरौँ है, उत्तर दिने। ल भन्नुहोस्, हाम्रा राष्ट्रिय चिन्हहरू के हुन्? ल भन्नुहोस् त। ल भन्नुहोस्। एकदमै ठीक भन्नुभयो है। हाम्रा राष्ट्रिय चिन्हहरू झण्डा, लालीगुराँस, डाँफे, निशान छाप, गाई, सिमरिक रङ हुन्। त्यस्तै अर्को प्रश्न छ, डाँफे चरी कहाँ पाइन्छ? कहाँ पाइन्छ? ल भन्नुहोस्। भन्नुहोस् त। डाँफे चरी हिमाली क्षेत्रको वनमा पाइन्छ है। यो पनि मिलाउनु भयो। त्यस्तै गरी गाईको पूजा गर्ने चाड कुन हो? ल भन्नुहोस् त। ठीक भन्नुभयो हो। गाईको पूजा गर्ने चाड तिहार हो। तिहारको कुन दिन भनेका थियौं? तेस्रो दिन है। त्यस्तै गरी अर्को प्रश्न, सिमरिकको रङ कस्तो हुन्छ? भर्खरै हामीले छलफल गरेको। एकदमै ठीक भन्नुभयो। सिमरिकको रङ रातो हुन्छ है। त्यस्तै लालीगुराँस कुन रङको हुन्छ? ल भन्नुहोस् त। ओहो, कति छिटो भन्नुभएको है। लालीगुराँस रातो रङको हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, सबै उत्तर तपाईहरुले मिलाउन सफल हुनुभयो। सबैजनालाई धन्यवाद। अब हामी एउटा गीत गाउँछौं। गीत गाउन मन पर्छ नि तपाईहरुलाई? मन पर्छ है। गीत पनि गाउने र सँगसँगै हामी छलफल पनि गर्ने हुन्छ। हुन्छ ल। त्यसो भए म 1 2 3 भन्छु, सबैजना मसँगै सुरु गर्ने हुन्छ? हुन्छ ल। 1 2 3 सुरु। आहा कति सुन्दर छ लाली गुराँस हाम्रो। आहा कति सुन्दर छ लाली गुराँस हाम्रो। देशलाई चिनाउँछ हेर्दा कति राम्रो, हेर्दा कति राम्रो। हरियाती पातमा राता राता फूल छन्। हरियाती पातमा राता राता फूल छन्। नेपालीको सान हो वनभरि फुल्छन्, वनभरि फुल्छन्। हेर्नुस् त, कति राम्रो लालीगुराँस है। हरियो पातमा रातो रातो फूल छ है। अनि यही रातो फूल अर्थात् लालीगुराँसले हाम्रो देशलाई विश्वभरि सबै देशहरूमा चिनाउँछ है। अब अर्को गाउँ है त। ल, डाँफेको बारेमा हुन्छ ल। हिमालको चरियो डाँफे नवै रङ्गी। हिमालको चरियो डाँफे नवै रङ्गी। नेपालको साना हो हेर्दा रङ्गी चङ्गी, हेर्दा रङ्गी चङ्गी।
बनैभरि उडेर नाच्छ प्वाँख फिजाइ बनैभरि उडेर नाच्छ प्वाँख फिजाइ यताउति डुल्छ डाँफे चरी रमाई डाँफे चरी रमाई। हेर्नुहोस् त डाँफे कुन भेगमा पाइन्छ भनेका थियौँ हामीले हिमाली भेगमा। अनि यसमा 9वटा रङ हुन्छ यसको प्वाँखमा। कतिवटा 9वटा रङहरू हुन्छ। अनि यो डाँफे चाहिँ वनभरि डुल्छ उड्छ है प्वाँख फिजाएर नाच्छ पनि। किनभने यसको वासस्थान कता हो बस्ने ठाउँ कता हो वन हो है। ल अब अर्को घरमा छन् हाम्रा कामधेनु गाई घरमा छन् हाम्रा कामधेनु गाई तिहारमा पूजा गर्छौँ हामी यिनलाई दुध दिन्छ पोसिलो उपयोगी कति दुध दिन्छ पोसिलो उपयोगी कति हेर चाह गर्छु यिन माया लाग्छ अति है। तपाईहरुको घरमा गाई छ कि छैन? छ नि है। गाईको माया लाग्छ? लाग्छ। किन लाग्छ? गाईले हामीलाई धेरै पोसिलो दुध दिन्छ। दुधबाट धेरै खानेकुराहरू पनि हामीले बनाउन सक्छौं है। अनि गाईलाई हामीले तिहारमा के गर्छौं? पूजा गर्छौं। अनि थाहा छ तपाईहरुलाई गाईलाई हामीले लक्ष्मीको रूपमा मान्छौं र पूजा गर्छौं। अनि हामीले हाम्रो इच्छाहरू पूरा गरिदिनको लागि पनि हामी के गर्छौं? गाईको आराधना गर्छौं तिहारको तेस्रो दिन है। ल अब अर्को है त राष्ट्रिय रङ सिमरिक हाम्रो टीका लाउँदा राम्रो राष्ट्रिय रङ सिमरिक हाम्रो टीका लाउँदा राम्रो राष्ट्रिय चिन्ह निशान छाप हो है साथी हाम्रो झण्डा हाम्रो त्रिकोणाकार हेर साथी हाम्रो माथि चन्द्र तल सूर्य आहा कति राम्रो है। राष्ट्रिय रङ के हो हाम्रो? सिमरिक रङ। अनि राष्ट्रिय छाप निशान छाप हो। झण्डाको बारेमा हामीले अघि पनि हेरिसक्यौं है। दुईवटा त्रिकोण जोडिएर बनेको छ अनि माथि चन्द्र तल सूर्य रहेको छ। बुझ्नुभयो नि है। ल गीत गाउँदा रमाइलो भयो नि तपाईहरुलाई? भयो कि भएन? भयो है। अब हामी राष्ट्रिय चिन्हहरूको महत्व सम्बन्धमा आज हामी छलफल गर्छौं। राष्ट्रिय चिन्हको के महत्व छ हेरौँ है त। हाम्रो देशलाई विश्वभर चिनाउँछ। हेर्नुस् त यही राष्ट्रिय चिन्हहरूले हाम्रो देशलाई विश्वभरि चिनाउँछ। अनि त्यस्तै गरेर राष्ट्रिय चिन्हले हामी नेपाली भनी चिनाउँछ। यहाँ हेर्नुस् है। यहाँ माथि चाहिँ के भनेको छ? देशलाई विश्वभर चिनाउँछ। अनि यहाँ चाहिँ हामी नेपाली भनी चिनाउँछ। माथि देशलाई चिनाउने कुरा अनि यता हामीलाई चिनाउने कुरा। राष्ट्रिय चिन्हको यो महत्व रहेको छ। त्यस्तै गरी हामी नेपालीहरूको के गराउँछ? गौरव बढाउँछ है। हामी नेपाली हौं भनेर हामी गौरवका साथ भन्न सक्छौं यो चिन्हहरूको माध्यमबाट है। अब हेर्नुस् त खाली ठाउँ भर्नुहोस् रे। खाली ठाउँ भर्ने अभ्यास गरिहेरौँ है त। हुन्छ? ल यहाँ केही विकल्पहरू दिएका छन् र यो विकल्पलाई छानेर हामी यहाँ भन्छौँ है त। ल हाम्रो राष्ट्रिय झण्डामा चन्द्रमा र ... अंकित छन्। के हो ल भन्नुस् त? एकदम ठीक भन्नुभयो। सूर्य है। चन्द्रमा र सूर्य अंकित छन्। त्यस्तै गरी गाईले दिन्छ। के दिन्छ होला यो विकल्पबाट? हेर्नुस् त। हो एकदमै ठीक भन्नुभयो। दूध दिन्छ है। अनि निशान छापमा तल लेखिएको छ। के लेखिएको छ ल भन्नुहोस्? हो एकदम ठीक भन्नुभयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसको अर्थ के हो ल? एकचोटि सम्झिनुस् त। के हो? हो जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्ग भन्दा पनि के हुन्छ? प्यारो हुन्छ
हुन्छ है। अब त्यस्तै डाँफे नेपालको राष्ट्रिय हो। के हो? स्याबास, चरा हो है। डाँफे नेपालको राष्ट्रिय चरा हो। नेपालको राष्ट्रिय फुल हो। के हो? लाली गुराँस। सबै मिलाउनु भयो। सबैजनालाई धन्यवाद। अब हामी हाम्रा राष्ट्रिय चिन्हहरूको महत्त्व भन्नुहोस्। अघि हामीले छलफल गरेका थियौँ नि, के हुन् एकचोटि सम्झिने प्रयास गर्नुहोस् र भन्नुहोस् त। ल भन्नुहोस्, के हो महत्त्व? एकदम ठिक भन्नुभयो है। राष्ट्रिय चिन्हको पहिलो महत्त्व अघि हामीले छलफल गरेको, हाम्रो देशलाई विश्वभर चिनाउँछ। यो महत्त्व हो कि होइन भन्नुहोस् त। यसले के भयो? हाम्रो पहिचान छरियो नि विश्वभरि, हो कि होइन? हो है। त्यस्तै गरी राष्ट्रिय चिन्हले हामी नेपाली भन्ने चिनाउँछ है। चिनाउँछ कि चिनाउँदैन? चिनाउँछ है। त्यस्तै गरी अर्को महत्त्व भन्नुहोस् त, के होला? ल गेस गर्नुहोस्। हो, एकदम ठिक भन्नुभयो। हामी नेपालीहरूको गौरव बढाउँछ है, शान बढाउँछ यी राष्ट्रिय चिन्हहरूले गर्दा है। विद्यार्थी भाइ बहिनीहरू, हामीले राष्ट्रिय चिन्हको महत्त्वहरू सम्बन्धमा अभ्यास गऱ्यौँ है। अब हामी एउटा राष्ट्रिय झन्डा बनाउने अभ्यास गरौँ न त। हुन्छ? हुन्छ। यसको लागि हामीलाई के चाहिन्छ? A4 साइज पेपर, अनि त्यस्तै गरी पेन्सिल, अनि त्यस्तै गरी इरेजर। कतै हामीले करेक्सन गर्न पर्यो, मेट्न पर्यो भने के चाहियो? इरेजर चाहियो नि त, होइन? अनि त्यस्तै गरी अर्को चाहिँ एउटा स्केल पनि तयार गर्दै गर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, नेपालको राष्ट्रिय झन्डा बनाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ नि? हुनुहुन्छ है। ल स्केल र मैले मार्कर हातमा लिएकी छु। तपाईहरूले चाहिँ पेन्सिल र A4 साइज पेपरमा गर्नुहोस् है। आफ्नो पेपरको साइज अनुसार तपाईहरूले लाइन तान्नुहोस् है त। ल मैले यसरी एउटा लाइन ताने। त्यस्तै गरी अलिकति छेउमा यसरी मैले अर्को पनि लाइन ताने है। अब यसलाई यसरी जोडिदिन्छु। सँगसँगै गर्नुहोस् है त। अनि त्यस्तै गरेर यसलाई यसरी जोडेर यहाँ एउटा यस्तो राखिदिनुहोस् है त। अनि त्यस्तै गरेर फेरि यहाँ अलिकति छेउमा है, यहाँ तपाईहरूले यसरी स्केल राख्नुहोस् है। अनि झन्डै तपाईँहरूले तानेको लाइनको आधा जति हुने गरेर यसरी तान्नुहोस् है। ल तान्नुभयो? तान्नुभयो। ल अब अर्को पनि तान्नुहोस् त त्यस्तै लाइन। ल हेर्नुहोस् त, भयो। यतिसम्म भयो होइन तपाईँहरूको? अब यसलाई अलिकति यता यसरी तान्नुहोस् है। तान्नुभयो नि? अब यसलाई चाहिँ अघि हामीले छड्के तानेका थियौँ है। अब यसरी सिधा तान्दिनुहोस् है। तान्नुभयो? तान्नुभयो है। अब फेरि एउटा यसै गरी छड्के तानिदिनुहोस्। ल अब यसलाई ल्याएर यहाँ जोडिदिनुहोस् है त। जोड्नुभयो नि? जोड्नुभयो? ल है। अब यसलाई जोडिसकेपछि यसलाई हामीले यहाँ जोडिदिन्छौँ। अनि त्यस्तै गरेर अर्को पनि हामी यहाँ भित्रबाट यसरी यो किनारा भाग बनाउनको लागि तान्छौँ है। तपाईहरूले पेपरमा स्केलको प्रयोग गर्न सक्नुहुन्छ है। अनि त्यस्तै गरेर ल यसरी ल्याएर जोड्नुहोस् है। स्केलको प्रयोग गरेर यसरी जोड्नुहोस्। यतिसम्म तपाईँहरूको तयार भयो नि? अब यसमा तपाईँहरूले चन्द्र बनाउनु पर्ने हुन्छ। चन्द्रमामा कतिवटा कोण हुन्छ भनेका थियौँ हामीले? 8 वटा है। यसरी खुर्पा जस्तो बनाउनुहोस् है। अनि यसलाई यति घुमाइदिएर यहाँ 2 वटा यसरी तान्दिनुहोस् है। अनि 3 4 5 6
7 8 है। यहाँ हेर्नुहोस् है 2 3 4 5 है, 6 7 8। ल हेर्नुहोस् त, हो यो चन्द्र भयो है। अनि त्यस्तै गरेर अब सूर्यको लागि हेर्नुहोस् है, तपाईहरुले कतिवटा हुन्छ कोण? 12 वटा है। यसरी माथि यस्तो बनाइदिनुस् र तल पनि यस्तो बनाइदिनुस्। अनि कतिवटा भयो? 2 2 4 भयो हैन। 5 6 7 8 है, 9 10 11 12 है। ल तपाईहरुले बनाउनु भयो नि? बनाउनु भयो कि भएन? यतिसम्म भयो? भयो है। ल अब तपाईहरुले यो झण्डामा रङ भर्ने काम चाहिँ गृह कार्यको रूपमा गर्नुस् है। ल र यहाँ मैले तपाईहरुलाई गृह कार्यको रूपमा चित्र बनाई रङ भर्नुहोस् भनेर राखिदिएको छु है। नेपालको झण्डा हामीले अहिले बनायौं है। त्यसमा रङ भर्नुहोस् अनि थप लाली गुराँस र टाँफेको पनि चित्र बनाएर रङ भर्नुहोस्। हुन्छ? हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, आज हामीले के छलफल गर्यौं ल भन्नुहोस् त? हो, राष्ट्रिय चिन्हहरूको परिचय अनि त्यो सँगसँगै महत्त्वको विषयमा पनि छलफल गर्यौं। आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौं विद्यार्थी भाइ बहिनीहरु। त्यसैले आजको कक्षामा ज्ञानी भएर सक्रिय सहभागिता जनाउनु भएकोमा तपाईहरु सबैजनालाई धन्यवाद। हामी फेरि अर्को कक्षामा यसरी नै भेट्ने छौं, रमाइलो गर्ने छौं, गीत गाउने छौं है। आजको लागि सबैजनालाई बाइ बाइ।